सरकारले हामीले एउटा 1 लिटर पेट्रोल खरिद गर्दाखेरि 30 रुपैयाँसम्म कर लिन्छ। यसै गरी 50 रुपैयाँको ब्रस किन्यो भने 5 रुपैयाँ कर लिन्छ होला। अनि कर चाहिँ सबै ठाउँबाट लिने, सुविधा चाहिँ नदिने भनेर त अब त्यसरी विद्युत सर्ट हुँदाखेरि भएको क्षति जुन घरमा छ त्यसको भरण गर्छ विद्युत प्राधिकरणले, के हुन्छ? होइन, मिटरहरू हामीले क्षति त जस्तो कि मानवीय क्षति कुनै पनि हुन पाएको छैन होइन। हाम्रो हाम्रो नियम विनियममा पनि के कुराहरूले हामीलाई बाँधेको छ सबै कुरा म आफै त्यो विद्युत प्राधिकरणको होल कुरा डिफाइन गर्ने व्यक्ति पनि होइन। र क्षतिको कुराहरू हुन्छन् कि मानवीय क्षति कुनैलाई कसैलाई सर्ट सर्किट गरेर लाइन लाग्यो या त कसैको केही जल्न गयो या त के भयो भने त्यो कुराहरूलाई नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालबाट नारायण अस्थिको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा आज मैले 3 जना व्यक्तिसँग कुराकानी गर्नेछु। सर्वप्रथम धनगढी वितरण केन्द्र, नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीसँग कुराकानी गर्नेछु। धनगढी वितरण केन्द्रबाट वितरित भएको केही ठाउँहरूमा बिजुलीको पावर एकदमै कम हुने र त्यसका लागि पटक पटक निवेदन गर्दाखेरि पनि सुनवाई नभएको गुनासो गरिएको छ र विद्युत पटक पटक अवरुद्ध हुने गरेको छ। धनगढी वितरण केन्द्रबाट वितरण गरिएका ठाउँहरूमा यो समस्याको समाधान के होला भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। र त्यसपछि भेरोसिल खोपको, कोरोना विरुद्धको भेरोसिल खोपको दोस्रो मात्रा लगाउनको लागि मिति तय भएको छ। कैलाली र कञ्चनपुर लगायत सुदूरपश्चिमका 9वटै जिल्लामा मैले कैलाली र कञ्चनपुरमा कति व्यक्तिले कसरी चाहिँ खोप पाउने छन् भनेर कैलालीका निमित्त प्रमुख लालबहादुर धामी र कञ्चनपुरका प्रमुख शिवराज सुनार स्वास्थ्य कार्यालयका हुनुहुन्छ। दुवैजना उहाँहरूसँग कुराकानी गर्नेछौँ र त्यसपछि तपाईँहरूको फोन लिनेछौँ। 091-410-216 डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ आरडीजीले। उहाँसँग कुराकानी गर्नेछौँ। धनगढीमा अनियमित विद्युत कटौतीको कारणले गर्दाखेरि समस्या भोग्नु परेको र हिजो मात्रै सो समस्याको विद्युत गइरहने समस्याको समाधानको लागि पहल गर्नुपर्ने भन्दै विद्युत कटौती रोक्नको लागि ध्यानाकर्षण पत्र बुझाइएको छ प्रमुख जिल्ला अधिकारीलाई र यदि चाहिँ सो ध्यानाकर्षण अनुरूप विद्युत कटौती नरोकिएपछि आन्दोलन गर्ने चेतावनी दिएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भइरहेको अनियमित विद्युत कटौती रोक्न युवा सङ्घ नेपाल कैलालीले ध्यानाकर्षण गराएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय कैलालीलाई विद्युत कटौतीले जनतालाई शास्ति भएको भन्दै विद्युत कटौती रोक्न ध्यानाकर्षण गराएको उसले जनाएको छ। र हामी यसै विषयमा कुराकानी गर्नको लागि धनगढी वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीलाई टेलिफोन सम्पर्कमा जोड्दैछौँ। उहाँको फोन रिसिभ भइराखेको छैन। समस्या यो आएको छ। हिजो मात्रै पनि ओम शान्ति टुलबाट फोन आएको थियो सर्वसाधारणको, त्यहाँ विद्युतको पावर एकदमै कम हुने भएको कारणले गर्दाखेरि दुःख भोग्नु परेको गुनासो गरिएको थियो। वडा नम्बर 3 को विशाल नगरबाट पनि त्यस्तै प्रकृतिको समस्या आएको थियो। त्यो पनि मैले सोध्नेवाला थिएँ तर उहाँको टेलिफोन सम्पर्क भइराखेको छैन। उहाँलाई हामी केही छिनपछि टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भने स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीसँग हामी कुराकानी गर्नेछौँ र त्यसपछि कञ्चनपुरका प्रमुख शिवराज सुनारसँग कुराकानी गर्नेछौँ। कोभिड विरुद्धको भेरोसिल खोपको सन्दर्भमा मैले उहाँहरूसँग कुराकानी गर्नेछु। कैलाली, कञ्चनपुर लगायत प्रदेशका 9वटै जिल्लामा भेरोसिल खोप दिने प्रयोजनको लागि दोस्रो खोप दिनको लागि मिति तय भएको छ र दोस्रो चरणको भेरोसिल खोप यही 22 र 23 गते तोकेको छ। खोप केन्द्रहरू पनि तोकिएका छन्। सो विषयमा मैले स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीसँग कुराकानी गर्न गइराखेको छु।
र धनगढी वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीसँग पनि मैले सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछु। कोरोना विरुद्धको खोप लगाउनको लागि सबै आतुर रहेको अवस्था छ। यही 22 र 23 गते खोप केन्द्र तोकिएको छ कैलालीको हकमा। धनगढी उपमहानगरपालिकाभित्र पनि कहाँ कहाँ खोप लगाइने छ भनेर मैले कुराकानी गर्नेछु। कुन कुन केन्द्रबाट कसले दोस्रो खोप भेरोसिल पाउने छन् भनेर कुराकानी गर्नेछु उहाँसँग। कञ्चनपुर स्वास्थ्य कार्यालयका प्रमुख शिवराज सुनारसँग कुराकानी गर्न गइराखेका छौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नमस्ते, धन्यवाद। यो चाहिँ कञ्चनपुरमा दोस्रो चरणको भेरोसिल दोस्रो खोप भनौँ, यो कहिलेदेखि कहिलेसम्म लगाउँदै हुनुहुन्छ यहाँहरूले? हाम्रो चाहिँ यो सरकारले भने अनुसार यो असारको 22 गतेबाट सुरु गर्ने भन्नुभएको छ। भने अनुसार नै हामीले भोलि 22 गतेबाट चाहिँ प्रत्येक पालिकाको प्रत्येक खोप केन्द्रहरूबाट चाहिँ सुरुवात गर्दैछौँ। यो कति दिनसम्म लगाउनुहुन्छ यहाँहरूले? 3 दिन मात्र लगाउँछौँ, 22, 23, 24 गते। 22, 23 र 24 गते हरेक पालिका जति पालिकाहरू छ त्यहाँको एउटा केन्द्र मात्रै तोक्नु भएको छ कि के छ? होइन, अहिले चाहिँ एउटा केन्द्र मात्र होइन, दोस्रो डोज लाग्ने हो। दोस्रो डोज भनेको 65 वर्षभन्दा माथिकोले लगाउने हो होइन। अब बुढाबुढीहरू हुन्छ नि, उनीहरूलाई हिँड्नु गर्न एकदमै ट्राभल गाह्रो हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक वडामा अथवा चाहिँ हाम्रा विगतका जतिवटा खोप केन्द्र छन् जस्तै एउटा पालिकामा 7वटा खोप केन्द्र पनि हुने भयो। वा चाहिँ प्रत्येक स्वास्थ्य संस्थाबाट चाहिँ सकेसम्म सेवा दिने कोसिस गर्छौँ हामी। यो दोस्रो खोपको लागि त पहिलो खोप लगाएको मान्छेलाई मात्रै होला लगाउने? हजुर हजुर, यो चाहिँ पहिलो खोप जुन हाम्रो जेठको 25, 26, 27 गते लगाउनु भयो र 31 गति पनि लगाएको छ हाम्रो यहाँ। त्यसलाई त्यो अनुसार नै हामीले चाहिँ 21 देखि 28 दिनभित्रमा लगाइसक्नु पर्ने भने अनुसार चाहिँ हामी दोस्रो डोज मात्र लगाउँछौँ। अहिले कार्ड हेरेर दोस्रो डोज मात्र लगाइन्छ। दोस्रो खोप लगाउन पहिलो खोप लगाएको कार्ड बोकेर आउनुपर्छ होला? पहिलो खोप लगाएको कार्ड बोकेरै आउनुपर्छ, नभए अन्यथा चाहिँ हामीले सेवा दिन सक्दैनौँ कसैलाई पनि। यो अब दोस्रो भेरोसिल आउँदाखेरि कम उमेरका मान्छेहरूले पनि लगाउनु भएको थियो, उहाँहरूले पनि पाउनुहुन्छ होला नि? अब पहिलो खोप भनौँ न, पहिलो खोप जसले लगाउनु भएको छ उहाँ जोसँग कार्ड छ उहाँले मात्र दोस्रो डोज पाउनुहुन्छ, जुनसुकै एज उमेरसम्मको भए पनि। अहिले अब तपाईँहरूको कञ्चनपुरमा कति हजारले पहिलो खोप लगाउनु भएको छ? 7,500 जना जतिले 7,567 जनाले चाहिँ हाम्रो पहिलो खोप लगाउनु भएको थियो। र त्यसमा चाहिँ 43 जना भनेको चाहिँ अन्त कतै काठमाडौँतिर पहिलो खोप लगाएको, तर दोस्रो खोप लगाउन बाँकी भएको, तर कञ्चनपुरभित्र भएको भनेर 43 जनालाई दोस्रो डोज लगाइयो त्यतिखेर भने बाँकी 7,570 वटा खोपबाट 3टा चाहिँ हाम्रो त्यो वेस्टेज भयो, खेर गयो, कहीँ कतै हातबाट खसेर कहीँ केही भएर, अनि बाँकी चाहिँ हामीले पहिलो डोज लगायौँ। अहिले अब दोस्रो खोपको लागि पनि त्यही सङ्ख्यामा तपाईँहरूले प्राप्त गर्नुभएको छ होला खोपहरू? हजुर हजुर, त्यही सङ्ख्यामा प्राप्त गरेका छौँ। अहिले अब पहिला त एकदमै भिड भएको थियो तपाईँहरूको खोप केन्द्रहरूमा, अहिले अब दोस्रो खोपका लागि पहिलो खोप लगाएको कार्ड बोकेर आउनुपर्ने भएको र हरेक खोप केन्द्र पालिकामा पनि 8-9वटा भन्नुभयो, त्यो छ भनेपछि त गाह्रो नहोला तपाईँहरूलाई व्यवस्थापनको लागि? होइन, अहिले हाम्रो कोरोना महामारीको सबैभन्दा बच्ने उपाय भनेकै खोप हो। र खोप लगाउने बेलामा एकअर्कालाई नसरोस् भन्ने हिसाबले पनि सामाजिक दूरी अथवा भौतिक दूरी कायम गर्नुपर्ने हिसाबले पनि हामी खोप केन्द्रलाई अलिकति के व्यवस्थित गर्नुपर्ने र अलिकति बढाएर अलिकति खोप केन्द्र थप्ने हो भने त्यसो भयो भने चाहिँ भिडभाडका अलिक कम हुन्छ भनेर त्यो तरिकाले हामी गर्दैछौँ। दोस्रो खोपको पहिलो खोप लगाएको कार्ड मात्र लिएर आउने हो भने 10 बजेदेखि बेलुका 4 बजे आवश्यकता अनुसार 5 बजीसम्म पनि खोप चल्छ। त्यसरी चाहिँ सबैजनाले त्यसरी आइदियो भने, मिलाएर आइदियो भने चाहिँ भिडभाडका केही पनि हुँदैन, व्यवस्थित नै हुन्छ। यो सँगै कञ्चनपुरमा दोस्रो खोप पाउनेको सङ्ख्या चाहिँ कति पुग्छ त्यसपछि? त्यस पछाडि दोस्रो खोप पाउनेको सङ्ख्या चाहिँ लगभग 14,000 हारामा पुग्ने भयो यो भेरोसिल। त्यसै गरी लगभग 6,000 जतिले त कोभिसिल्डको पनि दोस्रो डोज लगाइसक्नु भएको छ यहाँनिर।
भनेपछि अब अझै धेरै ठुलो सङ्ख्या खोप लगाउन नपाएको छ। त्यसका लागि पनि तपाईँहरूले तथ्याङ्क कञ्चनपुर जिल्लाभित्र खोप लगाउन पर्ने सङ्ख्या चाहिँ कति छ? तपाईँहरूले त त्यो तथ्याङ्क लिइसक्नु भएको छ होला? कुन भन्नुभएको? दोस्रो डोज लगाउन पर्ने बाँकी होइन, खोप लगाउन 18 वर्ष माथिको जनसङ्ख्या चाहिँ कति हो? 18 वर्ष माथिको जनसङ्ख्या त कम्तीमा पनि एक्ज्याक्टली मैले भन्दा पनि लगभग 5-6 लाखको हाराहारीमा मान्छेहरू छन्। त्यसमा चाहिँ जम्मा कतिले लगाएको? 1%, 0.5%ले पनि लगाएको छैन भनौँ न। खोप लगाउने प्रयोजनको लागि फारम भर्ने भनेर सरकारले सूचना गरेको थियो। सो आधारमा भरिएका फारमहरूको सङ्ख्या तपाईँहरूले यकिन गर्नुभएको छैन? त्यो सङ्ख्या हामीले यकिन गर्न सक्दैनौँ, किनभने हामी कहाँ त्यो एक्सेस हुँदैन। सिधै स्वास्थ्य जनसङ्ख्या मन्त्रालय वा चाहिँ त्यहाँको निकायमा जाने हो। त्यही भएर अब त्यो आवश्यकता अनुसार चाहिँ उहाँहरूसँग त्यो डेटा माग्न सकिन्छ होइन। अहिले चाहिँ हामीले ठ्याक्कै अहिले हजुरले सोधे अनुसार चाहिँ अहिले ठ्याक्कै भन्न सक्ने अवसर होइन। यो अब दोस्रो चरणको भेरोसिल लाउने सङ्ख्या जोड्दा पनि 1%ले पनि त्यो पुग्छ होला? भेरोसिल लाउनेको सङ्ख्या पनि अब 14,000 जनाले लाउनुहुन्छ। 14,000 भनेको चाहिँ अब भनौँ न अलिकति रिस्क ग्रुपहरूलाई चाहिँ हामीले समेट्न मात्र खोजिएको छ, अथवा चाहिँ ज्येष्ठ नागरिकलाई सरकारले समेट्न खोजेको हो होइन। अब खासै यो धेरै ठुलो सङ्ख्या होइन। अझै हामीले यो बोर्डरको जिल्ला कैलाली कञ्चनपुर भनेको सुदूरपश्चिम यो बोर्डरको जिल्ला र सबैभन्दा प्रायोरिटीमा पर्न पर्ने हाम्रो प्रदेश पनि हो होइन। त्यही अनुसार चाहिँ हामीले म्याक्सिमम पाउन पर्छ भन्ने हो। लगभग बोर्डरको जिल्लामा मान्छेहरू थुप्रै ठाउँबाट थुप्रै तरिकाले आइराखेको छ होइन। अझै हाम्रोतिर त अझै ओपन बोर्डर छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ म्याक्सिमम रूपमा चाहिँ खोप दिनपर्छ भन्ने हाम्रो एकदमै मान्यता हो। कम्तीमा पनि 50% मान्छेलाई दिनपर्छ, 75% मान्छेलाई चाहिँ खोप दिनुपर्छ भन्ने हो हाम्रो अहिलेको तत्काल माग भनेको भनौँ न। यो ज्येष्ठ नागरिकहरूलाई लगाइसकेपछि र अग्रपङ्क्तिका व्यक्तिहरूलाई पनि लगाइसकेको अवस्था छ लगभग, त्यसपछि चाहिँ कसले पाउँछ भन्ने मोटामोटी केही तय भएको छ तपाईँहरूले अर्को चरणमा कसलाई दिने भनेर? यो विशेष नितान्त यो माथि स्वास्थ्य जनसङ्ख्या मन्त्रालय वा चाहिँ माथि सरकारको निर्णय अनुसार नै हामी जाने भएको कारणले गर्दाखेरि माथिको अहिलेसम्मको भर्जन माथिको भनाइ चाहिँ के छ भने अब उमेर समूह अनुसार मात्र जाने हो। त्योभन्दा बाँकी चाहिँ भनौँ न एकदम फ्रन्ट लाइन भनेर त्यसरी गइँदैन। अब कोही फ्रन्ट लाइनको मान्छेहरू छ तर उमेर समूहभित्र पर्छ भने त्यो मान्छेले अब उमेर समूहभित्र लाउन पर्ने भनेको जस्तै अब 62 वर्षभन्दा माथि भयो, 60 वर्षभन्दा माथि भइसक्यो होइन। अब भनेको 55 देखि 50-60 हुन्छ। त्यस पछिल्लो लट चाहिँ 50 देखि 55 हुन्छ। त्योभन्दा पछाडि चाहिँ 50 देखि माथि छुटपुटलाई लगाइन्छ होइन। त्योभन्दा पछाडि 45 देखि 50 त्यसरी आउँछ। अब त्यो उमेर समूहमा शिक्षक पनि पढ्न सक्छ, डाक्टर पनि पढ्न सक्छ होइन, जनप्रतिनिधि पढ्न सक्नुहुन्छ। सबैजना त्यो उमेर समूहभित्र पर्ने भयो। यो ऊ भनेर नगर्ने भन्ने अहिलेसम्मको चाहिँ हामीलाई जानकारी चाहिँ पुगिरहेको छ। अब यसपछि जस्तो 55 देखि 60 को उमेर समूहलाई लगाउने भन्यो, कोही 60 भन्दा माथिको छुटेको छ भने उसले त सहजै पाउँछ होला नि? उसले यस्तो छ, मैले भने नि त कि 55 देखि 60 को लागि मात्र लगाउने होइन। त्योभन्दा पछाडि 50 देखि 55 को लागि मात्र लगाउने। अनि बाँकी थर्ड उसमा भनौँ न फर इक्जाम्पल अर्को पटक चाहिँ 50 देखि माथि जति पनि छुटेको छ तिनीहरूलाई लगाउने कि त्यो तरिकाले जाने भन्ने सामान्य मन्त्रालयको भनाइ चाहिँ त्यस्तो छ। हवस् सर, हामीलाई कुराकानी गर्नुको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। त्यहाँले पनि धेरै माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर स्वास्थ्य कार्यालयका प्रमुख शिवराज सुनार। कञ्चनपुरमा दोस्रो खोप भेरोसिलको लगाउनेको सङ्ख्या 14,000 को हाराहारीमा रहेको उहाँले बताउनु भएको छ र यो सँगै कोभिसिल्ड र भेरोसिल खोप लगाउनेको सङ्ख्या कुल जनसङ्ख्याको 1% को वरिपरि मात्रै हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। कोभिसिल्ड लगायत अब कोरोना विरुद्धको खोप लगाउनु पर्ने सङ्ख्या निकै नै ठुलो रहेको छ। जुन आधारमा खोप नेपालले प्राप्त गरेको छ त्यो आधारमा अझै लगाउन धेरै समय कुर्नुपर्ने अवस्था छ। तर पनि अब सामान्य अवस्थामा निषेधाज्ञा आइसकेको स्थितिमा सबैले कामकाज गर्नको लागि घरभन्दा बाहिर जानुपर्ने, स्कुल कलेज विद्यालयहरू सञ्चालन गरिसकेपछि त्यहाँ पनि जानुपर्ने, त्यसपछि यातायात मजदुरहरूले पनि खोपको प्राथमिकतामा पर्नुपर्ने माग गरिराखेको अवस्थामा सरकारले भने अब उमेर समूहका आधारमा दिने भन्ने मोटामोटी तय गरेको कुरा चाहिँ उहाँले बताउनु भएको छ। हामीसँग कुराकानी गर्नको लागि
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर सुरेन्द्र चौधरी जोडिनु भएको छ। यहाँलाई नागरिक सहरमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते हजुर। इन्जिनियर साहब अलि जोरले बोलिदिनु होला, हाम्रा श्रोताहरूलाई सुन्न सजिलो होस् भन्नको लागि। अनि यो बिजुली जाने समस्याबाट निकै प्रताडित हुनु परेको भनेर गुनासो गरिएको छ। हिजो मात्रै प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयमा युवा सङ्घ नेपालले विद्युत कटौती रोक्नुपर्ने, नरोकिएपछि आन्दोलन गर्ने भनेर चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ। सो विषयमा त यहाँहरूलाई पनि जानकारी भइसकेको छ होला। हामीलाई पनि सोही ज्ञापन पत्र हामीलाई पनि बुझाउनु भएको छ। अब जान्छ कि जाँदैन बिजुली? जान्छ र जाँदैन त मैले भन्न कसरी सक्छु र होइन। जान्छ र जाँदैन भन्ने कुरा त के हुन्छ भने लाइन केही कारणले जाने हो, काट्ने होइन। केही कारण त्यो नभएपछि लाइन जाँदैन। कुनै कारणले फल्ट नभएर कुनै सिस्टममा हाम्रो प्रसारण लाइनमा वितरण लाइनमा कुनै समस्या आएन भने लाइन जाँदैन। तर यदि कहीँ समस्या आयो भने हामी लाइन बनाउँछौँ, फेरि चलाउँछौँ। तर जान्छ जाँदैनको त एक्ज्याक्ट एन्सर त मैले कसरी दिन सक्छु। अब यो प्रविधिसँगको कुरा भयो होइन, तपाईँहरूलाई नि भन्न गाह्रो होला। तर यो नजाने बनाउन सकिने भरपर्दो हावाहुरी चले पनि नजाने किसिमले बनाउन सक्ने अवस्था त रहन्छ होला। तर धनगढीमा अलिकता मेघ गर्जने बित्तिकै, हावा चल्ने बित्तिकै बिजुली गायब हुन्छ भन्ने जुन गुनासो छ, यो चाहिँ किन भइराखेको छ? यसमा त सुधार आउनुपर्ने हो भन्ने भनाइ छ नि त स्थानीय नागरिकहरूको। हजुर, जस्तो कि केही कुराहरू संरचनाले पनि डिफाइन गर्छ र केही कुराहरू हामीले आफ्नो एफर्टबाट पनि हामीले सुधार गर्नुपर्ने र गरे पनि छौँ भन्छु म त। किनभने धेरै ठाउँहरूमा हामीले डिस्कनेक्टिङ स्विच राख्यौँ, ट्रान्सफर्मर पनि अपग्रेड गऱ्यौँ र रहेको कुरा के हुन्छ भने लाइन सुधार गर्ने कुरामा हामीले 100% त्यसलाई सुधार गर्न सक्ने अवस्था पनि छैन। कसरी तुरुन्तै सुधार गरेर तुरुन्तै सबै कुराहरू इन्ट्याक्ट गर्न सक्ने, सबै कुराहरू अन्डरग्राउन्ड केबलहरू, यस्ता धेरै कुराहरू छन् जसले जुन कि हामीले पुरानै संरचनालाई है हामीलाई आउने बजेट भनेको सुधार भन्दा पनि हाम्रो विस्तारका बजेटहरू आएको हुन्छन्, लाइन विस्तारका। किनभने पब्लिकको 100% विद्युतीकरण भइसकेको अवस्था त छैन नेपालमा अहिले पनि। हाम्रो धनगढी बजारमा मात्रै विद्युतीकरण भएको छ भने तपाईँले यहाँबाट अगाडि चुरेमा जानुभयो भने त्यहाँ हाम्रो एराउन्ड 20% विद्युतीकरण भएको छ। मनियालमा हेर्नुभयो भने त्यहाँ 5% पनि त्यो ठाउँमा विद्युतीकरण भएको छैन। र कैलालीमा पनि त्यस्तै हालत छ र गोदावरीमा पनि गोदावरीका सल्ली चाप लगायतका वडाहरूमा अहिलेसम्म बिजुली पुगेको स्थिति छैन। र अब गोदावरीकै केही भागहरू, धनगढीकै नगरपालिका महानगरपालिकाकै केही भागहरूमा अहिले पनि अब बिजुली त पुगेको छ, तर त्यो किसिमले पोल तार लगायतका ट्रान्सफर्मर जुन किसिमले दिनपर्ने थियो त्यो दिन सकिरहेको स्थिति छैन। त्यही भएर हाम्रो मेन कन्सन्ट्रेसन भनेकै विस्तारको, लाइन विस्तारकोमा, विद्युत विस्तारमा नेपाल सरकारकै बजेटहरू आउने भनेको विद्युत विस्तारमा आउने हो। र यदि टोटल जसरी काठमाडौँमा अहिले तपाईँले थाहा पाउनुभयो होला, काठमाडौँ अन्डरग्राउन्ड केबल लेङ भइरहेको छ। त्यसले त्यो भनेको एउटा टोटल सिस्टमलाई रिइन्फोर्स गरिरहेको स्थिति छ। त्यस्ता कार्यक्रमहरू यदि धनगढीमा पनि आउने हो भने यहाँको पनि सिस्टम अझ सुदृढ भएर जान्थ्यो। तर त्यस्तो भएको अर्बका बजेटहरू मेबी कुनै टाइम फ्रेममा आउला। त हालको स्थितिमा अब हामीले यही भएकै ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरूलाई युज गरेर सिस्टम चलाउने हो। र रहेको कुरा हामीले चलाउने कुरामा अब हामीसँग जसरी हुन्छ लाइन बिग्रिन्छ, जब कुनै ठाउँमा बिग्रिन्छ तपाईँहरूले हामीलाई एकचोटि चेक पनि गर्न सक्नुहुन्छ बिग्रेको बेलामा हामीले काम गरिरहेको छौँ कि छैनौँ। नो लाइट सेवामै फोन नउठ्ने, अस्ति भन्सार रोडमा आग लागि हुँदा ट्रान्सफर्मर जल्दाखेरि त्यहाँ खबर गर्दाखेरि त्यसको जवाब आएन अथवा तपाईँहरूले रिस्पोन्स नगर्दाखेरि घरहरूमा क्षति भयो भन्ने गुनासो चाहिँ त्यहाँको स्थानीयहरूको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले त फोन पनि उठाउनुहुन्न?
होइन फोन त के हुन्छ भने जस्तो कि तपाईँहरूले पनि एकचोटि फोन किन नउठाउनु फोन त उठिनु पनि राखेको छ र फोन उठेको छैन भने त मैले फेरि उहाँ जसले पनि भन्नुहुन्छ फोन उठेको छैन भने तपाईँ 5 मिनट आएर हाम्रो फोनमा हाम्रो जुन नोलाइट सेवाको फोन छ यहाँ आएर हेरिदिनुहोस् फोन उठाइरहेको छ कि छैनन्। यदि तर त्यो दिन नजिकै घटना भयो, तपाईँहरूको कर्मचारीहरू त गएनन् नि? हामीले फिडर काटेको थियौँ, राति फिडर हामीले लाइन काट्यौँ होइन, र तुरुन्तै जस्तो कुनै पनि ठाउँमा आग लागि लाइन सर्ट या केही भयो भने हामीले हाम्रो अप्सन राति समयमा हाम्रो काम गर्ने लिमिटेसन हुन्छ। रातिको समयमा के गर्न सकिन्छ भने हामीले त्यो सिस्टमलाई डिस्कनेक्ट मात्रै गर्न सकिन्छ। त्यो टुटेको तारलाई राति नै बनाउने, राति नै तार तान्ने त्यो त अब अहिले सायद यो देशभरिमा कसैले गर्न सक्ने स्थिति पनि छैन, किनभने राति कसैले त्यो भिजिबिलिटी पनि हुँदैन। एक त भिजिबिलिटी हुँदैन, त्यसमाथि म्यान पावर पनि लिमिटेड हुन्छ, त्यो गर्नै सकिँदैन। सायद यो देश नेपालभरिमा पनि कसैले गर्न सक्दैन त्यो राति नै सबै कुराहरू सिस्टम इन्ट्याक्टलाई। र अर्को दिन हामीले टोटल सिस्टमलाई इन्ट्याक्ट गऱ्यौँ। त्यो अर्को दिन हामीले दिनभरिमा लाइन सबै सुधार गऱ्यौँ। गर्ने त त्यही नै हो। र रहेको कुरा रेस्पोन्स भनेको हामीले लाइन काट्यौँ थाहा पाइसकेपछि तुरन्तै। अब त्यसरी विद्युत सर्ट हुँदाखेरि भएको क्षति जुन घरमा छ त्यसको भरण गर्छ विद्युत प्राधिकरणले, के हुन्छ? होइन, मिटरहरू हामीले क्षति त जस्तो कि मानवीय क्षति कुनै पनि हुन पाएको छैन होइन। हाम्रो नियम विनियममा पनि के कुराहरूले हामीलाई बाँधेको छ सबै कुरा म आफै त्यो विद्युत प्राधिकरणको होल कुरा डिफाइन गर्ने व्यक्ति पनि होइन। र क्षतिको कुराहरू हुन्छन् कि मानवीय क्षति कुनैलाई कसैलाई सर्ट सर्किट भएर लाइन लाग्यो या त कसैको केही जल्न गयो या त केही भयो भने त्यो कुराहरूलाई प्राधिकरणसँग विभिन्न प्रक्रियाहरू पुऱ्याएर त्यो क्षतिपूर्ति दिने नियम पनि छ। तर लाइन सर्ट भएर कुनै कुराहरू कुनै उपकरण जल्यो या त केही भयो भने होइन त्यो कुराको डिफिनेसन छैन। अब त्यस मैले पनि आफैले पनि कुनै नयाँ कुरा डिफाइन गर्ने होइन, किन भन्न चाहे। अनि यो धनगढी वितरण केन्द्र अन्तर्गत वितरण भएका ठाउँहरूमा बिजुलीको पावर निकै कम भएको, बत्ती नचल्ने, फ्रिज रेफ्रिजरेटरहरू पङ्खाहरू नचल्ने कारणले गर्दाखेरि दुःख भोग्नु परेको छ भनेर ओम शान्ति टोलका स्थानीयहरूले हिजो फोन गर्नुभएको थियो। यो 2 वर्ष अगाडिदेखि यो समस्या छ, पहिला ट्रान्सफर्मर राख्नुपर्छ, ठाउँ छैन, त्यही भएर हामी त केही नगर्न सक्ने भयौँ भनेर भन्नुभएको रहेछ। पछि स्थानीयहरूले त्यो ओम शान्ति टोलमा ट्रान्सफर्मर राख्नको लागि तपाईँहरूलाई ठाउँ उपलब्ध गराउनु भएछ। त्यसपछि तार ल्याउन अब समस्या भयो भनेर अर्को समस्या देखाएर त्यो जो उहाँहरूले चाहिँ विद्युतको पावर कम हुने समस्या समाधान गर्न ध्यान दिनु भएन भन्ने गुनासो छ उहाँहरूको। उहाँहरूको मात्रै होइन, अरू ठाउँहरूको पनि छ होइन। के समस्या कहाँ आइपुग्यो पऱ्यो भने यस वर्ष हाम्रो ग्रामीण विद्युतीकरण कार्यक्रम र अन्य जुन पनि हाम्रो बजेटको कार्यक्रम छ तपाईँहरूलाई पनि म भनिदिउँ यो रेडियो मार्फत नै होइन। गत वर्ष हाम्रो ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत 12 करोड 50 लाख रुपियाँ बजेट थियो योभन्दा पहिलेको वर्ष, जुनमा हामीले धेरै कुराहरू कामहरू गर्ने हामीलाई मौका पनि मिल्यो, हामीले गऱ्यौँ पनि। र यही कुरा यस वर्ष तपाईँको बजेट जुन स्वीकृत भएर आएको छ, मतलब हामीले जसरी जुन काम गर्यो यो वर्षको बजेट भनेको 1 करोड 15 लाख। र तपाईँले क्यालकुलेटर हानेर हेर्नुभयो भने लगभग 8 to 9% एराउन्डको बजेट आएको छ। अब यो बजेट भनेको हामीलाई साधारण सानोतिनो काम गर्ने बाहेक 2-4वटा पोल फेर्ने, दुई चारवटा लाइन पोल विस्तार गरिदिने र त्यो बाहेक काम गर्ने, खुलेर काम गर्ने वातावरण यस बजेटले नदिएको पनि छ हामीसँग। त्यो कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा प्रणाली शुद्धिकरण कार्यक्रम अन्तर्गत यो ट्रान्सफर्मर नयाँ ट्रान्सफर भोल्टेज सुधारको लागि नयाँ ट्रान्सफर थप दिने, फेज थप गरिदिने यी कार्यक्रमहरू हामीले चाहँदै पनि लागू गर्न। जस्तो ओम शान्ति टोल भयो, धनगढीकै विशाल नगरमा पनि त्यो समस्या छ भनेर चाहिँ भन्नुभएको छ। विशाल नगर भित्र पनि रहेछ त्यो।
त्यहाँ पनि यो ट्रान्सफार्मर जडान गर्न त्यो पैसा अथवा ट्रान्सफार्मरको लागि पैसा नभएको, पोल फेर्नको लागि पैसा नभएर रोकिएको हो? पैसालाई नभनौँ, किन त्यो पैसा भन्दा पनि हाम्रो बजेट नभएर समस्या भएको हो। त्यो पैसा भन्दाखेरि त्यो पैसा नभएको त प्राधिकरणसँग पैसा त हुनसक्छ, तर बजेटको जुन लेखाङ्कन गरिन्छ त्यो यो लेखाङ्कन नै 8% एराउन्डको 8% एराउन्डको बजेट जुन लेखाङ्कन गरेर आयो, स्वीकृत भएर आयो, त्यो बजेटले के हुन्छ भने हाम्रो हातहरू पनि बाँधिए। त्यस कारणले गर्दा धेरै विद्युतीकरण कार्यक्रमहरू गर्न सकिएको छैन। सायद यो वर्ष अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ यो असारपछिको, त्यसमा पनि हामीले गरेका छौँ। धेरै ठाउँहरूमा काम गर्नुपर्ने छ। सकेसम्म ती ठाउँहरूमा हामीले टार्गेट जुन एरियाहरू छ जहाँ जहाँ भोल्टेज कम छ सबै ठाउँमा पनि गर्न सकिएला नसकिएला, तर केही कुराहरू धेरै नै समस्या भएको ठाउँहरूमा हामीले सुधार अब असारपछि लगत्तै गराउँदैछौँ। त्यो पनि अब समस्या निकै धेरै समस्या भएको ठाउँमा निकै धेरै निवेदनहरू भएका, निकै धेरै ताकेताहरू भएका होला नि तपाईँलाई। त्यो आधारमा अब क्रमशः प्राथमिकता निर्धारण गरेर सुधार गर्नुहुन्छ लाइनहरू? त्यो गर्छौँ, तर अहिले तत्कालै अब यदि आफै गर्नुहुन्छ भन्ने त नयाँ आर्थिक वर्ष यो त सकिहाल्यो, केही दिन हुन्छ। अनि त्यसपछि हाम्रो के कुराहरूले अब बजेटका कुराहरू त्यो वर्षमा पनि आउने वर्षमा पनि ती कुराहरूले केही कुराहरू यदि खुलेर बजेट आयो र राम्रोसित हामीले काम गर्ने मौका पायौँ, बजेटले नै मौका दिने हो। बजेट सुधारिएर आयो भने हामीले धेरै सिस्टमहरू सुधार गर्ने प्रयास गर्छौँ। छोटो टाइम चेकमा जान्छु। टाइम चेकको जिङ्गलपछि म एउटा प्रश्न गर्नेछु यहाँलाई, हामीसँगै जोडिरहनु होला। नागरिक सवालमा नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र प्रमुख इन्जिनियर सुरेन्द्र चौधरीसँग कुराकानी गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई। अनि यो धनगढीकै विशालनगर 3 वीरेन्द्र टोलको पनि समस्या उस्तै रहेछ। पावर कम हुने, बिजुली पङ्खा नचल्ने, अत्याधिक गर्मी हुन्छ। अब समस्या बजेटको भन्नुभयो। सरकारले हामीले एउटा 1 लिटर पेट्रोल खरिद गर्दाखेरि 30 रुपियाँसम्म कर लिन्छ। यसै गरी 50 रुपियाँको ब्रस किन्यो भने 5 रुपियाँ कर लिन्छ होला। अनि कर चाहिँ सबै ठाउँबाट लिने, सुविधा चाहिँ नदिने भनेर त भन्न मिल्छ। र तपाईँहरूलाई आउने दबावलाई पनि अब माथि विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय होला, प्रदेश कार्यालयहरूमा नागरिकहरूका मागहरू राख्ने त तपाईँहरू हो नि त। नागरिक त क्षेत्रीय कार्यालय प्रमुखलाई चिन्दैन होला। धनगढीको समस्या तपाईँलाई आउँछ, सो कुरा त राखेर बजेटको व्यवस्थापन गर्न भूमिका पनि खेल्नुपर्छ होला नि तपाईँहरूले। होइन, हामी गर्छौँ नै। तपाईँहरूलाई हामीले त्यो बजेटको माग गर्ने कुराहरूमा हामीले तपाईँहरूलाई के भन्यौँ भने यही वर्ष मैले अराउन्ड 20 करोड बराबरको फाइल मैले लगभग क्षेत्रीय कार्यालयबाट सिफारिस भएर केन्द्रमा पुर्याएर त्यो सदर गराउने प्रक्रियामा लगेको पनि थिएँ। र भइके दियो भने हाम्रो केही कुराहरूले सायद केन्द्रमा पनि बजेट थिएन, त्यो कुराहरू बजेटहरू सदर नगएको स्थिति पनि छ। हामीले त्यो प्रयास नगरेको होइन, हामीले माग गरेको पनि हो, बजेट माग गरेको पनि हो। र माग गर्दाखेरि एक्स्ट्रा बजेट माग गर्दाखेरि ती कुराहरूले त्यहाँ अब लिमिटेसन अब केही कुरा अब केन्द्रको लिमिटेसन पनि होला, त्यसले गर्दा पनि हामीले र अर्को कुरा के भन्नु भने अब सायद यो बजेटको कन्स्टेन्ट मलाई मात्रै यो धनगढी वितरण केन्द्रलाई मात्रै नभएर कैलाली जिल्ला अन्तर्गतको भजनी, टिकापुर होइन, यो सबै वितरण केन्द्रहरूलाई पनि जे छ हामीलाई समस्या छ उहाँहरूलाई पनि त्यस्तै समस्या छ। तर अब हेरौँ यस वर्ष मेरी कुराहरू सुधारेर आउँछ होला। जसरी खानेपानीमा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकारको साझेदारीमा पनि आयोजनाहरू अगाडि बढेको देखिन्छ। विद्युत वितरण लाइन विस्तारदेखि त्यसलाई अपग्रेड गर्ने सन्दर्भमा यो दुई सरकार, प्रदेश र स्थानीय तहको सरकारको बजेट तपाईँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न? प्रदेश र स्थानीय सरकारको बजेट हामीले डाइरेक्टली हामीले अहिलेसम्म युज गरेका छैनौँ। तर उहाँहरूले आफ्नै बजेटबाट गत वर्ष चाहिँ पोल तार ट्रान्सफर्मर खरिद गरेको अवस्था पनि थियो। र त्यो खरिद गरेको अवस्थामा हामीले समन्वय गरेर त्यो लाइन जडान गरिदिने
ट्रान्सफर्मर जडान गरिदिने, लाइन विस्तार गरिदिने, अन्य कुरा कामहरू हामीले गरे पनि छौँ। तर डाइरेक्टली हामीलाई बजेट चलाउने स्थिति अहिलेसम्म भएको छैन। नयाँ बजेटमा सुदूरपश्चिम प्रदेश सरकारले त्यस्तो सहयोग गर्न रकम छुट्याएको केही जानकारी छ यहाँलाई? हजुर जानकारी छ, मलाई आएको छ जानकारी। उहाँहरूले बजेट पनि छुट्याउनु भएको छ भन्ने थाहा पनि पाएको छ, इन्फर्मेसन पनि आएको छ। सायद त्यसले पनि धेरै कुराहरू सहयोग गर्छ होला। अनि लबिङ गर्यो भने त तिनै ठाउँबाट तपाईँहरूले बजेट पाउनु हुँदो रहेछ। नागरिकहरूलाई शास्ति दिने नियत नराख्यो भने त काम गर्न सक्नुपर्ने हो तपाईँहरूले। यो अब सुन्ने यताबाट एउटा कानले अर्कोबाट चाहिँ उडाउने काम भयो कि तपाईँहरूबाट? होइन, त्यस्तो पनि होइन। हामीले लबिङ मैले भनिहालेँ, लबिङको पाठ त छँदैछ र लबिङको पाठ हामीले नगरेको तपाईँलाई स्पष्ट मैले भनि पनि हालेँ होइन। हामीले केन्द्रमा केही कुराहरू पुऱ्याएको दुईचोटि होइन, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म त्यही फाइलहरू विभिन्न फाइलहरू उठाएर होइन पुऱ्याएको पनि हो। र ती कुराहरू हामीले लबिङ गर्ने भनेको स्थानीय सरकारभन्दा पनि होइन, हाम्रै आफ्नो प्राधिकरणको माथिल्लो निकायमा पुऱ्याउने एमडी कार्यालय पुऱ्याउनु भन्नु पऱ्यो होइन। बोर्ड अफ मेम्बर्समा त्यो कुराहरू पुगेर सदर भएर आउनुपर्ने कुराहरू हुन्छ। त्यो कुरा पार्टहरूमा त हामीले लबिङ गरेकै छौँ। र अहिले तत्कालको अब आवश्यकता भनेको धनगढीमा अब अलि ठुलै बजेटको आवश्यकता। धनगढी विधान केन्द्र अन्तर्गत हाम्रो 5वटा गाउँ 5वटा क्षेत्र छन्, जस्तो चुरे, मनियाल, कैलाली, गोदावरी र यो धनगढी भयो। यो धनगढी मात्रै नभनौँ होइन, किनभने हामी यस्तो छ कि बजारमा बस्छौँ र हामीले बजार मात्रै हाम्रो सुधारिए हुन्छ भन्ने कन्सेप्ट पनि राख्नु भएन। सुधार त सबैतिर हुनुपर्छ। कहीँ विद्युतीकरण भएको छैन, त्यहाँ पनि विद्युतीकरण कम्प्लिट हुनु पर्यो। गाउँतिर त जङ्गलको छेउबाट अलिकति हावा आउला, बजारतिर त फेरि चाहिँ गुम्सेर बस्नुपर्ने पीडा झन् खेपी नसक्नुहुन्छ भनेर तपाईँहरूले नबुझिदिँदा समस्या हुन्छ भनेको छ। होइन, बजार र गाउँको भन्दा पनि हामीले सम्पूर्ण क्षेत्रको सुधार गर्नुपर्छ भन्ने मेरो धारणा हो र त्यसको लागि हामीले बारम्बार बजेट माग गरेको स्थिति छ। हवस्, यो चाहिँ विद्युत प्राधिकरण अथवा वितरणमा आउने समस्या समाधान गर्नको लागि तपाईँ र तपाईँको टिम हरदम तत्पर रहोस्, यो चाहिँ कामना गर्दै कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी हुनुहुन्थ्यो र उहाँसँग मैले कम पावरको कारणले गर्दाखेरि पङ्खा नचल्ने समस्या भएका विषयमा नि कुराकानी गरेको थिएँ। टेलिफोनको घन्टी बजेको छ, सो टेलिफोनलाई रिस्पोन्स गर्न अनुरोध गर्छु म आरडीजीलाई। नमस्कार, नागरिक सवालमा को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। नमस्ते, म केपी चौधरी बोलेको। हजुर केपीजी, के भन्नुहुन्छ आज? समय छ भनेपछि म यो विद्युतकै सेरोफेरोमा रहेर केही कुरा राखिदिउँ भनेको के छ। मैले खास गरी यो तपाईँको के छ भने यो विद्युतको अहिले हाकिम साहबसँग तपाईँले केही कुरा संक्षेपमा तपाईँले आसँग संवाद गर्नुभयो। उहाँको कुराहरू जे जति सुनियो मलाई लाग्छ उहाँहरूले यसरी गरिदिने बारी भाषाहरू नै बोल्दै राम्रो हुन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा के भनेपछि नेपालको संविधानले त तपाईँको के छ भने कसैलाई राजनीति गर्नु मन लाग्छ भने राजनीति गरे हुन्छ, कसैलाई पार्टी खोल्नु मन छ भने पार्टी खोले हुन्छ। कर्म हेलो, कुरा गर्दा गर्दै टेलिफोन विच्छेद भयो र हामी स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीसँग कुराकानी गर्नेछौँ। कैलालीमा पनि भेरोसिलको दोस्रो खोप लगाउन मिति तय भएको छ। धनगढी उपमहानगरपालिकामा 22 र 23 गते खोप लगाउने भनेर धनगढी उपमहानगरपालिकाले सूचना जारी गरेको छ। सो विषयमा कुराकानी गर्नेछौँ। धनगढी उपमहानगरपालिकाले सूचना प्रकाशित गर्दै असार 22 र 23 गते दोस्रो चरणको भेरोसिल खोप लगाउने जनाएको छ। धनगढीमा जेठ 25 गतेदेखि पहिलो चरणको भेरोसिल खोप अभियान सुरु भएको थियो र पहिलो खोप लगाएकाहरूलाई मात्रै दोस्रो चरणको खोप लगाउने सूचनामा उल्लेख गरिएको छ। उपमहानगरपालिकाले 10वटा खोप केन्द्र तोकेको छ र ती खोप केन्द्र भनेको शारदा मावि बैयाँ बिहानी, जनता मावि वडा नम्बर 3,
पञ्चोदय मावि वडा नम्बर 5, राष्ट्रिय तुलसी मावि वडा नम्बर 4, बेली सहरी स्वास्थ्य केन्द्र, फुलबारी स्वास्थ्य चौकी, उर्मा स्वास्थ्य चौकी, घोडसुवा सहरी स्वास्थ्य केन्द्र वडा नम्बर 8 कार्यालयमा खोप लगाउनको लागि भेरोसिल खोपको पहिलो मात्रा लगाएको खोप कार्ड अनिवार्य रूपमा लगेर जानुपर्नेछ। पहिलो खोप लगाउनको प्रयोजनको लागि यो पटक सूचना जारी गरिएको होइन, दुःख नपाउनुहोला भनेर अनुरोध गर्न चाहन्छु। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते। पुनः अर्को स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हेलो, उहाँले बोलेको मैले सुनिराखेको छैन, तसर्थ पुनः सम्पर्क गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। धनगढी उपमहानगरपालिकाले कोभिड-19 विरुद्धको खोप अभियानका लागि यही ज्येष्ठ 25 गतेदेखि सञ्चालन भएको खोप अभियान कार्यक्रम अन्तर्गत पहिलो मात्रा लगाएका नगरवासीहरूलाई 10वटा खोप केन्द्रबाट दोस्रो भेरोसिलको खोप चाहिँ बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म लिन पाउने भनेर सूचना जारी गरेको छ। टेलिफोनमा एकजना श्रोता जोडिनु भएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हजुर नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म सुरज चन्द्री बजारबाट हो। हजुर हजुर, राम्रो विषय उठाउनु भयो, खुसी लाग्यो। अब नारायणजी विषयमा जाउँ है त। हजुर, लामो कुरा चाहिँ म गर्दैन, एउटा सूक्ष्म एउटा कुरा भनिहालौँ। हुन्छ हुन्छ। टाइममा चाहिँ विद्युतको फोन उठ्दैन। हेर्नुहोस्, कहिले कस्तो कसैलाई चाहिँ कुनै अब धनजनको क्षतिको कुराहरू पनि हुँदैन। कुनै व्यक्तिलाई करेन्ट लागेको छ, लागिरहेको छ, उसको ज्यान जोगाउन सकिन्छ होइन? त्यो अवस्थामा चाहिँ फोन उठेन र उसको ज्यान गयो भने जिम्मेवारी कसले लिने? हाकिम साहबले लिने हो कि सम्बन्धित कर्मचारीले लिने हो कि कसले लिने हो होइन? यो कुरा चाहिँ जटिल कुरा हो। यो कुरा चाहिँ अब उहाँहरूले विचार गर्नुपर्छ। अर्को कुरा, उहाँले जति भन्नुभयो बजेटका कुरा, पैसाका कुराहरू, यो कुराहरू चाहिँ साँच्चै नै त्यो समस्या नै हो त? साँच्चै समस्या नै हो भनेदेखि चाहिँ एकचोटि तपाईँहरूले पनि खोज पत्रकारिता गरिदिनु पऱ्यो। एकचोटि साँच्चै उहाँले भनेका कुरा सही हुन् कि गलत हुन् भन्ने कुरा जनताले जान्न पाउनु पऱ्यो नि त होइन? त्यो साँच्चै खालि मान्छेलाई चाहिँ झोल्लाउने मात्रै यताउता मात्रै गरेर नै के भन्छन्, हाम्रो एउटा सरकारबाट चाहिँ हामीलाई बजेट आएन भन्ने उताबाट चाहिँ होइन, कर्मचारीहरूले चाहिँ हामीलाई चाहिँ के भन्छन्, मागै राखेन भनिदिने विभिन्न नाटकहरू हुने। यस्तै झोल्लाउने कामको नौटङ्कीवाला काम कुरो नहोस्। किन भन्दाखेरि पदमा बसिसकेपछि चाहिँ अलिकति जिम्मेवार भएर काम गर्नुपर्छ। त्यो एकदमै चाहिँ त्यो लापरवाही गरेर चाहिँ काम गर्न मिल्दैन। त्यसैले उहाँले भनेको कुरा सही हो कि गलत हुन् भन्ने कुरा चाहिँ यहाँले एकचोटि फेरि क्रस चेक चाहिँ गरिदिनुपर्छ। हस्, त्यति भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। यहाँको यो विचारको लागि म धन्यवाद दिन चाहन्छु। अर्को फोन जोडिएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म रमेश पौडेल। हजुर रमेशजी, नागरिक सवाल मार्फत यहाँको के विचार प्रकट गर्नुहुन्छ? मैले चाहिँ चौधरीजीको कुरो अघिदेखि सुने होइन। हजुर, म एउटा मात्रै दृष्टान्त दिन चाहन्छु यहाँलाई। हिजोको घटना हो होइन। हिजो चाहिँ हाम्रो यो 13 नम्बरको चाहिँ यो राजपुरभन्दा पछाडितिरको एरियामा करिब बिहानको 10 बजेदेखि लिएर साँझसम्म 4-5 चोटि गएको छ बत्ती होइन। 4-5 चोटि गएको छ। कुनै बेला चाहिँ लगभग 20-25 मिनटपछि आयो, कुनै बेला चाहिँ 8-10 मिनटपछि आयो, कुनै बेला 6-7 मिनटपछि आयो। यस्तो गरेर 3-4 चोटि गएको छ। अनि पहिलोपटक गएको बेला मैले चाहिँ लगभग 3-4 चोटि चाहिँ मैले कल गरेको थिएँ। त्यो नो लाइटको 41 कति 1745 वाला 145 हो कतिवाला नम्बरमा होइन, फोन चाहिँ उठेन। अनि उहाँले चाहिँ अब अहिले धेरै कुरोहरू भन्नुभयो। अब उहाँहरूको कुरोमा चाहिँ अब के भयो, कसरी विश्वास गर्ने हामीलाई त अब के भन्नु। अब हिजो मात्रै तपाईँहरूको टोलमा बिजुली गयो 2-3 पटक र 2-3 पटक नै फोन गर्दाखेरि उठेन फोन। मैले 2-3 पटक गरेन। पहिलो पटकमै 3 चोटि गर्दाखेरि उठेन। अनि त्यसपछि त दिउँसो म यताउता गइहालेँ। अनि तर उहाँले चाहिँ भर्खरै हरेकपल्ट हामीले उठाउँछौँ भन्दै हुनुहुन्थ्यो। उठेको छैन। 3 चोटि गरेको थिएँ मैले, उठेन। मैले नै गरेको थिएँ, अरूले भए त मैले विश्वास पनि मान्थेन होइन। नो लाइट सेवामा त स्ट्यान्ड बाई मान्छे त्यहाँ हुनुपर्छ 24 घन्टा भन्ने मान्यता होला। त्यो अवधारणाबाट त्यो खोलिएको हुनुपर्छ। तर पनि अब खै के हो उहाँहरूको अब त्यो उठेन। र अन्य कुरो चाहिँ अब उहाँहरूले सुधारात्मक कामको कुराहरू जो भन्नुभयो, बजेटिङ छैन, यो छैन, वो छैन होइन। उहाँहरूले चाहिँ अब यो बाटोमा भएको बिरुवाहरू त काट्न सक्नुहुन्छ नि होइन।
ट्रान्सफर्मर पड्क्यो भने त उहाँले अहिले चाहिँ बनाउन सक्नुहुन्छ, त्यो कुरा हामी पनि बुझ्छौँ। बाटोमा भएर बिरुवाहरू काट्न सक्नुहुन्छ, लोत्रेको ताराहरू चाहिँ त्यसलाई काट्न सक्नुहुन्छ, त्यसको लागि पनि बजेट चाहिन्छ र उहाँलाई। ढलेको पोल चाहिँ सोझो पार्न सक्नुहुन्छ, त्यसको लागि पनि बजेट चाहिन्छ र उहाँलाई। यो चाहिँ उहाँहरूले चाहिँ यो बाह्र बनाउने कुरा मात्रै हो होइन। अब चाहिँ यो तालले चाहिँ हुँदैन। म चौधरीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। हजुर, यो फोन कलको लागि म धन्यवाद दिन चाहन्छु। कोभिड-19 विरुद्धको खोपकै कुरा गर्दै थिएँ मैले। भेरोसिल अभियानको दोस्रो चरणको सम्बन्धमा धनगढी उपमहानगरपालिकाभित्र 10वटा खोप केन्द्र भएको छ। कबड हलमा 77, 3, 22 र 23 गते बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म पहिलो खोप लगाएकाहरूलाई मात्रै खोप दिने प्रयोजनको लागि 10वटा केन्द्रहरू तोकिएको छ। यसै गरी शारदा मावि बैयाँबिहेडीमा 22 गते खोप लगाइनेछ। जनता मावि वडा नम्बर 3 विशालनगरमा पनि 22 गते, पञ्चोदय मावि धनगढीको हसनपुर 5 मा, राष्ट्रिय तुलसी मावि वडा नम्बर 4, बेलीसरी स्वास्थ्य केन्द्र, फुलबारी स्वास्थ्य चौकी, उर्मा स्वास्थ्य चौकी, घोडसुवा सहरी स्वास्थ्य केन्द्र वडा नम्बर 8 को कार्यालयमा 22 गते बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खोप लगाइनेछ। खोप लगाउनको लागि भेरोसिल खोपको पहिलो मात्रा लगाएको खोप कार्ड अनिवार्य रूपमा साथमा बोकेर आउनुपर्ने, अन्यथा खोप लगाइने छैन भनेर पनि उपमहानगरपालिकाले सूचना प्रकाशित गरेको छ। 22 गते र 23 गते भेरोसिलको पहिलो खोप लगाएका व्यक्तिहरू मात्रै खोप केन्द्रमा खोप लगाउन जानुहोला। पहिलो खोप लगाउँछौँ भनेर नगइदिनु होला, त्यहाँ मिल्दैन तपाईँहरूलाई खोप भनेर सूचना जारी भएको छ। र त्यसपछिका दिनहरूमा अब यो उमेर समूहका आधारमा, खोपको उपलब्धताको आधारमा यो चाहिँ लक्षित वर्ग उमेर समूहलाई का आधारमा लगाइने भन्ने कुराको तय भएको जानकारी भर्खरै हामीले कञ्चनपुर स्वास्थ्य कार्यालयका प्रमुखसँगको कुराकानीमा प्राप्त गरेका थियौँ। 091-410-216 मा तपाईँहरूको टेलिफोन कल लिइराखेका छौँ र कैलाली स्वास्थ्य कार्यालयका निमित्त प्रमुख लालबहादुर धामीसँग पनि कुराकानी गर्ने तय भएको थियो, तर एउटा फोन आएको छ, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार नारायणजी, नमस्ते। अघि कुरा गर्दा गर्दै तपाईँको फोन काटियो। हजुर, मैले भन्नु खोजेको के हो भनेपछि नि, कर्मचारी साथीहरूलाई कुनै पनि कार्यालयको, चाहे विद्युतको हो, चाहे नेपाल आइलगमको हो, चाहे यो तपाईँको के भन्छ यो साल्टरिङको हो, चाहे यो कुनै पनि कर्मचारीहरू साथीहरूलाई राजनीति गर्नु छ भनेपछि उहाँहरूलाई छुट छ, कसैले रोक्दैनन्। तर राजनीति जागिर पनि खाने अनि राजनीति आर पनि लिइराख्ने काम गर्नु हुँदैन। मैले कहाँ यही कुरा जोड्नु खोजिरहेछु भने कर्मचारी साथीहरूको विगतको दिनमा म आफै पनि तपाईँको नगरको प्रतिनिधि भएको बेला चुनावभन्दा पहिला विद्युतलाई खानेपानीलाई हामी बजेटहरू छुट्याउँथ्यौँ, तर उहाँहरूको काम गर्ने तरिका कछुवाको कार्य स्टाइलमा छ। यो तपाईँको विद्युतको अहिले तपाईँको साना बालकदेखि लिएर वृद्धासम्म यो के अरे विद्युतको सहारा बिना तपाईँको बाँच्न सक्दैनन्। गर्मीको तापक्रम यस्तो छ। उहाँहरू 2 वर्ष अगाडि तपाईँको त्यही पुलमा तपाईँको त्यहाँ के अरे सम्बन्धित ठाउँमा हुँदा तपाईँ हामीले देखिरहेछौँ बढी 1 घन्टा तपाईँको बिजुली जान्थ्यो, त्योभन्दा बढी गएनन्। तर आज तपाईँको यिनै तपाईँको हाकिम साहब सुरेन्द्रजी आइसकेपछि दैनिक रूपमा तपाईँको 2 घन्टा 4 घन्टा 2 घन्टा 4 घन्टा बत्ती जानु गइरहेको अवस्था हुन्छ। यो सबैको कारण के हो भन्नुहुन्छ भने उहाँहरूको कहीँ न कहीँ पैसाको अपुग भएर कहीँ न कहीँ उहाँहरूको सेटिङ हुन्छ। यो सेटिङले गर्दा के छ भने जनता मार्ग परिरहेको हुन्छ। नेपाल आइलगमले तपाईँको उनको चाहिँ कहिले पनि तपाईँको घाटापूर्ति भएको तपाईँले सुन्नुभएछ, कहिलेकाहीँ त तपाईँहरू पनि बजाउनुहुन्छ। दिन तपाईँको पेट्रोलमा तपाईँको मूल्य वृद्धि गरेको अवस्था छ। अहिले कहाँदेखि कहाँ पुऱ्याइसक्यो। अन्तर्राष्ट्रिय लेभलमा हेर्नुहुन्छ भनेपछि कता पदार्थको मूल्य घटेको हुनाले मूल्य घटिरहेको हुन्छ। तर हाम्रो मुलुकमा चाहिँ के छ भने दिनको दिन बढिरहेको हुन्छ। यो अवस्थाले गर्दा के हो भने मेरो जहिले कर्मचारी साथीहरूलाई के भन्छु भने चाहे उच्च ओहदामा भएको होस्, चाहे के अरे तपाईँको कार्यालय सहयोगी होस्, राजनीति गर्ने इच्छा छ भनेपछि जागिर छोड्नुहोस्, झोला बोक्नुहोस्, आउनुहोस् फिल्डमा। होइन भने इमान्दारी साथ काम तपाईँको आफ्नो काम गर्नु पर्यो। होइन भनेपछि यो जस्तो अस्ति विशालनगरमा तपाईँको आग लागि भयो, त्यसको क्षतिपूर्ति कसले दिने भन्नुहोस् त। कसैको तपाईँको फ्रिज फुकेको छ, कसैको पङ्खा फुकेको छ, कसैले कुनै बेला हाई हुन्छ, कुनै बेला लो हुन्छ, कुनै बेला तपाईँको घुम्दैनन्। यो सबैको कारण के हो? जनता त्यसको दोषी हो। विद्युतले त्यसको जवाब दिनु पर्दैन।
यी सबै कारणले गर्दा तपाईँको के छ भन्नुहुन्छ भने यो कर्मचारीहरूको लापरवाही कुल मिलाएर हेर्ने हो भनेपछि त्यसले गर्दा मैले एउटा चाहिँ सुझावको रूपमा अथवा त्यसलाई चेतावनीको रूपमा पनि देख्न चाहन्छु भने कर्मचारी साथीहरू कुनै पनि तहको राजनीति गर्नु छ भनेपछि आउनुहोस्, चाहे काङ्ग्रेसमा जानुहोस्, एमालेमा जानुहोस्, माओवादीमा जानुहोस्, राजपामा जानुहोस्, राष्ट्रिय जनमुक्तामा जानुहोस्, तपाईँ जहीँ सलाइस जानुहोस्, तर जागिर छोड्नुहोस् है। जागिर अवधि तपाईँ जागिरको अवधिसम्म तपाईँ राजनीति गर्ने काम नगर्नुहोस्। त्यसले गर्दा यो कर्मचारीहरूको जबसम्म ब्युरोक्रेसीमा जबसम्म सुधार आउँदैनन् तबसम्म यो जनताले तपाईँको यसको चाहिँ के अरे शास्त्रीहरूबाट चाहिँ मुक्त चाहिँ हुने म सम्भावना देख्दिनँ। सुरेन्द्रजीले भन्नुहुन्छ कि केन्द्रबाट पैसा आएन, प्रदेशबाट आएन अथवा दिने कुरो भएछ। हाम्रो यहाँको विद्युतको आम्दानी कति छ थाहा होला नि त्यो हाकिम साहबलाई। त्यो आम्दानी कहाँ जान्छ? मुख ताक्नुपर्छ प्रदेशलाई, केन्द्रलाई मुख ताक्नुपर्छ, कहीँ मुख ताक्नु पर्दैनन्। यहीँको आम्दानी दुनियाँभरको छ। यी सबै बनावटी कुराहरू गरेर जालझेलको भाषाहरू बोलेर राजनीतिक शब्दहरू प्रयोग गरेर आफू पन्छिने कामहरू गर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ रिक्वेस्ट हो। अब नेपाली जनता त अझै पनि लाटो छ। हेर्नुहोस् कतिको तपाईँको फ्रिज फुकेको छ, यो पङ्खाहरू फुकेको छ। यिनको त के अरे विद्युतलाई तपाईँको घेराबन्दी गरेर जसको जे क्षति भएको छ त्यो चाहिँ यसलाई भरपाई यो भराउनुपर्छ। किन भनेपछि जनताको कारणले तपाईँको त फ्रिज फुकेको होइन, पङ्खा फुकेको होइन, भएको होइन, बिजुलीको लाइनहरू तपाईँको विभिन्न ठाउँमा तपाईँको आङ्गो बाङ्गो तपाईँको गाडेको छ होइन। यसको तपाईँको बिजुलीको तारहरू तल लत्रिरहेको हुन्छन्। यो कसले हेरिदिने हो? यिनलाई फोन गरेर भन्नुपर्ने मिल्दैन। मैले आफै तपाईँको कतिचोटि तपाईँको दर्ता गराएको छु। यो तपाईँको मनेरा 12 नम्बर वडामा बिजुली तपाईँको 12 घन्टामा 1 घन्टा हुन्छ बत्ती। यस्तो पनि ताल हुन्छ? यो हाकिम साहबले जे जति बोल्नुभयो यो गैर जिम्मेवारी बोलेर तपाईँसँग जानुभएछ। यो शब्दहरू उहाँले सुधार्नुपर्छ। होइन नैतिकताको आधारले पनि उहाँले चाहिँ के गर्नुपर्छ भनेपछि राजीनामा दिएर खुरु आफ्नो घर गएर बस्नुपर्छ। हवस्, हामीसँग कुरा गर्नुभयो यसको लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता 0914216 तपाईँहरूको फोन कल लिँदैछौँ। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। नमस्कार नारायण सर, नमस्कार। हजुर, नागरिक सवाल मार्फत यहाँले आज के भन्नुहुन्छ? धन्यवाद सर। विद्युतको अवस्थालाई चिरफार गर्नुहुन्छ, साह्रै खुसी लाग्छ। र अर्कोतिर एकदमै दुखी पनि छौँ। अहिले हाम्रो सुरेन्द्र सरले कति गैर जिम्मेवारी कुराहरूमा ढुक्क भएर तपाईँलाई जवाब दिएको सुन्दा बडा गजब लाग्यो। र मभन्दा अघिल्लो मित्रले जुन कुरा गर्नुभयो कर्मचारीहरूले जे गर्नुपर्छ त्यो चाहिँ राजनीति चाहिँ नगर्नुहोस् भनेर, म त्यसमा थप के गर्न चाहन्छु भने एउटा कुरो म एउटा प्रश्न र एउटा सुझाव दुईटा दिन्छु। प्रश्न मेरो के छ भने नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ हुँदाको अवस्था र अहिलेको अवस्था सिर्जना हुनमा के छ? तपाईँ विद्युतको कुर्सीमा बस्ने कारण सायद केही हामीलाई सुझाव दिन सक्नुहुन्छ कि? र अर्को सुझाव, यो मेरो प्रश्न र सुझाव चाहिँ के छ भने तपाईँ विद्युतको हाकिमको हैसियतले कुर्सीमा बस्नुहुन्छ। तपाईँ आफै कुर्सीमा र आफै लाइन जोड्नुको लागि त जानुहुन्न होला। तपाईँका कर्मचारीहरू पनि छन्, तमाम कर्मचारी छन्। तपाईँले कम्तीमा हप्तामा, दिनमा, महिनामा कतिचोटि तपाईँले गर्नुहुन्छ? मेरो विद्युतमा धेरै जनताहरूको आक्रोशित आइरहेको छ। किन र के कारणले हो? हामीसँग कुनै निर्माण गर्नुपर्ने कुनै कमजोर अवस्थामा रहेका के अरे यो पोलहरू छन् अथवा तारहरू छन्, केही फेर्नुपर्ने छ कि अथवा के कारणले हो भनेर तपाईँले विद्युतमा बसिसकेपछि ब्रिफिङ त अवश्य पनि गर्नुहुन्छ होला। विशालनगरबाट अहिले भर्खरै पनि हामीले सुन्यौँ त्यो आगो लागेको अवस्थामा फोन गऱ्यौँ, फोन उठेको छैन अरे। तपाईँ जवाब दिनुभयो होइन हाम्रो कर्मचारी अपडेट त्यहाँ बसेको हुन्छ, त्यस्तो नहोला भनेर। अब नहोला भनेर भन्दाखेरि कसको जवाब सुन्ने ल भन्नुहोस्? यो गैर जिम्मेवारी हो कि होइन? विद्युतमा बस्ने मान्छेले त्यस्ता कुराहरू गर्नु हुँदैन, वास्तवमा गर्नु हुँदैन। म एउटा दुखेसो पोख्छु है। दुख भनेको कस्तो हुन्छ? एउटा बाघले एउटा बाख्रो समातेको छ,
तर घाँटीमा च्याप्पै चेपिदिएको भए बाख्रो मर्थ्यो, उसले दुख पाउँथेन। तर उसले तल्लो अङ्गमा समातेको छ, न्यार न्यार गरेर उसले मासु र छाला सब निचोड्दैछ। उसलाई कस्तो पीडा भयो होला, उसको ज्यान नजाँदासम्म। त्यस्तै छ यो गर्मीले गर्दाखेरि हामीलाई त्यस्तो पीडा भएको छ अहिले। गर्ने मान्छेले त इन्भर्टर लगाउला, यो लगाउला, ऊ लगाउला, अनेक चिज होला, तर झोपडीमा बस्ने मान्छेहरूको पीडा, त्यो बाघले बाख्रो समातेको पीडा तपाईँ कल्पना गर्नुहोस्, एकैछिन कल्पना गर्नुहोस् र तपाईँको कुर्सीबाट अवश्य त्यो कल्पना गरेर समाधानतिर लागिदिनु होला प्लिज सुरेन्द्र सर भन्छु म। धन्यवाद यो सुझावको लागि यहाँलाई। र हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरू सबैलाई जसले फोन गर्नुभयो, फोन गर्ने प्रयास गर्नुभयो र हामीलाई सुन्नुभयो, तपाईहरूले सुझाव दिनुहुन्छ, समस्याहरू भन्नुहुन्छ र ती समस्याहरूका विषयमा हामीले रेडियोबाट सम्बन्धित पक्षलाई तपाईहरूले गरेका गुनासाहरूलाई हामी प्रश्नको रूपमा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँहरूको माया विश्वास र साथको अपेक्षा हाम्रो साथले हाम्रो यात्रालाई अझ सुगम बनाउने छ भन्ने विश्वासका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।